राजनीतिज्ञको मूल ध्येय भनेको जनताको सेवामा समर्पित हुनु हो। आम जनताको दुःख र अभावलाई समाधान गर्न लाग्नु उसको पहिलो दायित्व पनि हो। उनीहरूले आफ्ना व्यक्तिगत आवश्यकता भन्दा माथि उठेर जनताको सेवामा समर्पित हुने प्रतिबद्धता समेत व्यक्त गरेका हुन्छन्। तर परिस्थिति बिस्तारै फेरिँदै गएको छ। देशमा शासन पद्धति फेरिएको छ। जनताको बलमा राणा पञ्चायत हुँदै राजतन्त्र समेत विदा भइसकेको छ। यी सबै परिवर्तनमा जनताले रगत बगाएका छन्। व्यवस्था त परिवर्तन भयो, तर आम मानिसको जीवनमा भने परिवर्तन आउन सकेन। राजनीतिक पहुँचका आधारमा सत्ताको दुरुपयोग बढ्दै गएको छ। आम मानिसलाई चुनावको समय बाहेक राजनीतिज्ञलाई सम्झिने फुर्सद नै छैन। राजनीतिज्ञहरू आफ्नै व्यक्तिगत स्वार्थमा केन्द्रित छन्। जसरी पनि सत्ता हत्याउनु पर्ने मानसिकता दलहरूमा व्याप्त छ। सत्ताको दुरुपयोगदेखि बाहुबलको प्रयोग उनीहरूका लागि सामान्य बन्दै गएको छ। विचारको खडेर पर्दै जाँदा दलबलकै भरमा सत्तामा पुग्ने मानसिकतामा दलहरू पुगेको देखिन्छ। विचार शून्य राजनीति। राजनीतिक दलहरूको आफ्नो निश्चित दर्शन हुन्छ। त्यही दर्शनलाई आधार बनाएर जनता समक्ष जान्छन् र सङ्गठन विस्तार गर्दछन्। दलहरूले निर्माण गरेका तिनै दर्शनका आधारमा जनता सहभागी हुँदै जान्छन्। अहिलेकै राजनीतिक दलको पहिलो र दोस्रो पुस्ताले प्रजातन्त्र स्थापनाका लागि वर्षौं जेल जीवन बिताएका छन्। मृत्युलाई हत्केलामा राखेर आन्दोलनमा हुमिएका थिए। उनीहरूको नेतृत्वमा आम मानिसले पनि जीवन मरणको पर्वाह नगरी साथ दिए। परिणामस्वरूप आजको परिवर्तन सम्भव भयो। राजनीतिक आन्दोलनलाई अगाडि बढाउनका लागि दलहरूको आह्वानलाई मानिसहरूले स्वीकार गरे। राजनीतिक दलले दिएको विचार र कार्यक्रमका आधारमा विभिन्न कालखण्डमा जनसहभागिताकै आधारमा देशमा परिवर्तन सम्भव भयो। जनताले व्यक्तिगत स्वार्थ भन्दा पनि सिद्धान्तनिष्ठ भएर सहयोग गरे। तर अहिले परिस्थिति ठिक उल्टो भएको छ। नेताहरू सत्ताका लागि सबै प्रकारको शक्तिको दुरुपयोगमा लागेका छन्। पछिल्लो समय त यस्तो देखियो मन्त्री पदका लागि रातारात कित्ता परिवर्तन सामान्य जस्तै बन्यो। प्रधानमन्त्री केपी ओलीले प्रतिनिधि सभाको विघटन गर्दा प्रतिगमन भो भन्दै एक दिन अगाडिसम्म भाषण गर्ने नेताहरू भोलि बिहान दौरा सुरुवाल लगाएर शपथका लागि शीतल निवास पुगेका दृश्य देखिए। ओली विघटनको विरुद्धमा आन्दोलनमा लागेका तत्कालीन माओवादी केन्द्रका नेताहरू टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह, गौरीशङ्कर चौधरी पार्टी र सांसद पद नै दाउमा राखेर मन्त्री बने। अहिले मन्त्री पद पनि गयो, सांसद पनि रहेन। उनीहरू कहिले निर्वाचन आयोग त कहिले सर्वोच्च अदालत गुहारिरहेका छन्। उता मधेस केन्द्रित दल जनता समाजवादी पार्टीका सांसदहरूको कित्ता परिवर्तन पनि सत्तासँगै केन्द्रित छ। नेकपा एमालेकै केही सांसदले आफ्नो विचार समूहलाई मन्त्रीसँग साटफेर गरेका थिए। ओली सरकारमा फेरिएका कित्ता देउवा सरकारमा आएपछि पनि देखिन थालेको छ। यसले गरेको संकेत के हो भने नेताहरू कुनै वैचारिक दर्शन र जनताका आवश्यकतालाई केन्द्रमा राखेर अगाडि बढ्ने सोचमा छैनन्। उनीहरूमा मात्र आफ्नो राजनीतिक भविष्य वा वर्तमान कुनै पनि लाभबाट पछि हट्नु हुँदैन भन्ने छ। अझ डरलाग्दो कुरा त के छ भने भ्रष्टाचार अनियमिततामा फँसेका नेताहरू सार्वजनिक रूपमा चर्को भाषण गरिरहेका छन्। अरूलाई राजनीतिक र नैतिकताको पाठ पढाइरहेका छन्। यसले राजनीतिमा नैतिकताको खडेरी पर्दै गएको स्पष्ट हुन्छ। राजनीतिमा पछिल्लो पुस्ताका नेताको गतिविधिले थप चिन्तित बनाउँदै गएको छ। हाताहातै लाभ खोज्ने र व्यक्तिगत स्वार्थमा मात्रै आफूलाई केन्द्रित गर्ने प्रवृत्ति उनीहरूमा छ। पहिलो पुस्ताका नेताले गरेको आन्दोलनको ब्याजमा आफूलाई स्थापित गर्न खोजेको एउटा तबका बिचौलिया जस्तै बन्दै गएको आरोप सार्वजनिक रूपमा लाग्न थालेको छ। यस्ता परिदृश्यहरूले नेपाली राजनीति ठिक दिशातर्फ अगाडि बढ्न नसकेको स्पष्ट सङ्केत गरेको छ। दलदलीय सिद्धान्तका आधारमा नभएर फाइदा कमाउने झुन्डका रूपमा स्थापित हुने खतरा बढिरहेको छ। राजनीतिमा बाहुबलको प्रयोग। शान्तिपूर्ण राजनीतिमा रहेका दलहरूका लागि छुट्टै लडाकु दस्ताको आवश्यकता हुँदैन। अहिले युद्धकै तयारी गरे जस्तो गरी सबै दल पार्टीभित्र लडाकु दस्ता निर्माणमा व्यस्त छन्। भातृ सङ्गठनका नाममा नेकपा एमालेको युथ फोर्स, नेपाली काङ्ग्रेस तरुण दल र माओवादी केन्द्रले वाइसिएल गठन गरेका छन्। उता एमाले भित्र एउटा धारको नेतृत्व गरिरहेका माधव कुमार नेपालले समेत छुट्टै दस्ता बनाउन व्यस्त छन्। युथ फोर्सको सामना गर्न भन्दै अखिल फोर्स र युथ भोलिन्टियर भनेर अर्को दस्ता खडा गरेका छन्।
यसलाई राजनीतिक विकासक्रमको स्वाभाविक रूपमा हेर्न सकिँदैन। उनीहरूको भूमिका सधैँ दलबलको प्रयोगमा नै हुने हो। प्रधानमन्त्री केपी शर्मा ओली त सत्ताबाट बाहिरिँदा युथ फोर्सकै स्कटिङमा बालकोट पुगेका थिए। पार्टीभित्रको आन्तरिक विवाद चुलिएको बेला युथ फोर्सले बाँदरको मुकुण्डो लगाएर जुलुस निकालेको थियो। यसलाई राजनीतिको पराकाष्ठ भन्दै चौतर्फी आलोचना भएको थियो। यी सङ्गठन न त कुनै रचनात्मक कामको लागि प्रयोग भएका छन्, न कुनै स्वयंसेवामा खटिन्छन्। सामाजिक काम केही नगर्ने यी सङ्गठन बल प्रयोगकै लागि गठन भएको देखिन्छ। अझ निर्वाचनको समयमा मानिस जम्मा गर्ने, पैसा खर्च गर्ने तथा धाक धम्की र लड्न भिड्न यिनीहरूको प्रयोग भएको घाम जस्तै छर्लङ्ग छ। दलहरूका भातृ सङ्गठन हुनु स्वाभाविक हो। सङ्गठनहरूलाई फरक फरक जिम्मेवारी दिएर जनताको माझमा पठाउने पनि गरिन्छ, तर बल नै प्रयोग गर्ने गरी सङ्गठन प्रयोग गर्दा त्यसको प्रभाव नकारात्मक हुन्छ। राजनीतिमा गुन्डाराज हाबी हुन सक्छ, त्यसले कालान्तरमा समाजलाई द्वन्द्वतर्फ नै लैजाने हो। त्याग तपस्याबाट प्राप्त भएको गणतन्त्रमा त शान्त वातावरण र स्वच्छ प्रतिस्पर्धामा दलहरूले विश्वास गर्नुपर्ने हो, तर हाम्रा राजनीतिक दलहरूलाई त्यसमा विश्वास नै छैन। वर्षौंसम्म जेलनेल भोगेका नेताहरू राजनीतिमा यस्ता गलत प्रवृत्तिलाई प्रश्रय दिन लागि परेका छन्। अहिले दलहरूले अपनाइरहेको बाहुबलपूर्ण राजनीतिक परिदृश्यले दिने परिणामका विषयमा दलहरूले नै निर्मम समीक्षा गर्न सक्नुपर्छ। त्यसो गर्न नसकेमा राजनीतिमा योगदान पुर्याएकाहरूले मैदानबाट पुरै बाहिरिनु पर्नेछ। शक्ति, पैसा र दलबल बिना निर्वाचन जित्न नसकिने भएकाले मैले टिकट लिएन भनेर अघिल्लो निर्वाचनमा केही पुराना नेताले सार्वजनिक रूपमै अभिव्यक्ति दिएका थिए। यो राजनीतिमा देखिएको राम्रो लक्षण होइन। यसको परिणाम के हुन सक्छ? भोलिको राजनीति सम्हाल्ने व्यक्तिहरूको जन्म यही भित्रबाट हुने हो। राजनीतिको मियो समाउने व्यक्तिहरू कस्तो वातावरणबाट आउँछन् त्यसले देशको भविष्य निर्धारण गर्छ। तर हामीले जसरी भए पनि सत्ता कब्जा गर्ने रणनीति राख्नु नै नेपाली राजनीतिको मुख्य समस्या हो। राजनीतिलाई व्यापारको रूपमा अगाडि बढाउनु अर्को दुर्भाग्यपूर्ण कुरा हो। वडा तहदेखि सङ्घसम्मकै नेताहरू फाइदाका लागि अहोरात्र खट्ने अनि पैसा र दलबलको प्रयोगबाट सत्तामा पुग्ने रणनीतिमा देखिन्छन्। यसको परिणाम भयावह हुँदै जानेछ। सबैतिर भ्रष्टाचार, अनियमितता झाङ्गिनेछ। मानवीयताका सामान्य मूल्य मान्यताहरू अनुसरण गर्नबाट मानिसहरू चुक्दै जानेछन्। त्यसैले राजनीतिलाई व्यापारीकरण र बाहुबलका आधारमा अगाडि बढाउन खोज्नुको परिणाम राज्यका लागि निकै महँगो साबित हुनेछ। संस्कार बिनाको राजनीतिले समाजलाई उन्नत बनाउन त सक्दैन, यसले व्यक्तिगत लाभका लागि बिक्ने प्रवृत्ति हावी हुँदै जानेछ। जीवनभर आफूले अँगालेका सिद्धान्तलाई तिलाञ्जली दिँदै गलत राजनीतिको फेरो समाएर हिँड्ने चेष्टा अघिल्लो पुस्ताका राजनीतिज्ञमा देखिन्छ। अहिले सडकमा देखिएका यस्ता दस्ताहरू एकले अर्काको प्रतिकारका लागि भन्दै दिनदिनै शक्ति प्रदर्शन गरिरहेका छन्। स्वयंसेवामा खर्चिनु पर्ने समय र पैसा प्रतिस्पर्धी दललाई तर्साउने काममा प्रयोग भएको छ। के हामीले स्थापित गर्न खोजेको शासन पद्धति यस्तै हो त? राजनीतिक नेतृत्वको सामु अहिलेको अहम प्रश्न नै यही हो। यसको कारक पहिलो पुस्ता किन पनि छ भने आफू अशक्त हुँदासम्म पनि कुर्सीबाट बाहिर आउन नखोज्नु हो। एक त अर्को पुस्ताले अवसर नै पाउँदैन, अर्कोतर्फ उनीहरूले आफूलाई जोगाइराख्न पनि यस्ता दस्ताहरूको आड भरोसा लिएको देखिन्छ। त्यसैले राजनीतिमा आफूले योगदान गर्न सक्ने समयपछिसम्म पनि कुर्सीमा रहिरहनु पर्ने प्रवृत्ति निकै नै घातक छ। राजनीतिलाई नैतिकताको परिधिभित्र नल्याउने हो भने परिस्थिति यसरी नै बिग्रिँदै जानेछ। अर्कोतर्फ अनियमितताको आरोपितहरू समेत खुल्लम खुल्ला चुनौती पेश गरेर हिँड्ने वातावरण रहेसम्म परिस्थितिले कोल्टे फेर्न सक्दैन। अहिले देखिएको यस्तो वातावरणलाई अन्त्य गर्नका लागि आम नागरिकको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। आम मानिस, नागरिक समाजका अगुवा र बुजुर्ग वर्गका मानिसले यस्ता प्रवृत्तिलाई सफल हुन नदिन निरन्तर आवाज उठाउन जरुरी छ। अन्यथा भविष्य दिन प्रतिदिन थप अँध्यारोतिर धकेलिँदै जाने निश्चित छ।